नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्नुहुन्छ टेक नेपाल च्यानल र आज चाहिँ हामी Redmi 12 को अनबक्सिङ गर्न गइरहेको छौं। Redmi सिरिज भन्ने बित्तिकै चाहिँ बजेट सिरिज भनेर हामी सबैले चिनिरहेका सिरिज नै हो। र आज चाहिँ हामी यसको अनबक्सिङ गर्छौं र त्यसको बारेमा, यसको प्राइस एन्ड भेरिएन्टको बारेमा चाहिँ हामी भनिन्छौं। त्यो भन्दा अगाडि चाहिँ यसको क्विक अनबक्सिङ गरौँ। Redmi 10 सिरिज अनबक्सिङ गर्दा पनि यस्तै व्हाइट कलरको बक्स रहेको थियो र बीचमा प्रिन्ट थियो। यसमा चाहिँ हामीले चारवटा यसमा की फिचर्स राखिदिएको छ। अगाडिपट्टि प्रिमियम ग्लास ब्याक डिजाइन, यसको पछाडिको डिजाइन चाहिँ ग्लास हुनेछ। यसमा तपाईको 6.7 इन्च स्क्रिन साइज पनि ठुलो छ र 50 मेगापिक्सल ट्रिपल क्यामेरा र लार्ज ब्याट्री। अब हामी यसको पछि अनबक्स गरौँ, हेरौँ बक्समा के पाउने छ। तपाईको टक्क अनबक्स गर्ने बित्तिकै चाहिँ फर्स्टमै हामीले फोन पाउँछौँ, जुन चाहिँ मसँग भएको चाहिँ ब्ल्याक कलरको रहेको छ। फोनको डिजाइन वाइज चाहिँ एकदमै स्टनिङ डिजाइन र यो चाहिँ 2023 को प्याटर्नलाई चाहिँ फलो गरेको जस्तो देखिन्छ, किनभने बक्सी डिजाइन र पछाडिको डिजाइन एकदम साइनी डिजाइन चाहिँ अहिले चाहिँ एकदमै ट्रेन्डिङ, यो डिजाइन नै ट्रेन्डिङ हो भनौँ, भाइरल डिजाइन हो यो चाहिँ हैन। यसलाई साइडमा राखेर पहिले यसको तर्फ लागौँ, हेरौँ बक्स हामीले के पाउने छौँ। र बक्सको यो तपाईले एउटा यसमा पाउने भनेको चाहिँ बक्स भित्र पाउनुको सिम इजेक्टर टुल पाउनुहुन्छ एउटा सानो हैन। त्यसपछि एउटा तपाईको युजर गाइड्सहरु पाउनुहुन्छ। अनि त्यसपछि पाउनुहुन्छ टिपियु केस। यसपालिको चाहिँ यो क्लियर केस चाहिँ अलिकति डिफरेन्ट छ। पहिले तपाईको बीचमा पनि एकदमै हुन्छ नि ट्रान्सप्यारेन्ट र साइड पनि ट्रान्सप्यारेन्ट हुन्छ। यसपालि चाहिँ बीचमा चाहिँ तपाईको म्याट फिनिश दिएको छ यो जुन कभरमा, अनि साइडको चाहिँ तपाईको ट्रान्सप्यारेन्ट क्लियर केस दिएको छ। 22.5 वाटको एडाप्टर पाउँछ, जुन चाहिँ यूएसबी एडाप्टर रहेको छ। र यसमा पाउने भनेको चाहिँ टाइप सी केबल पाउँछौँ, जुन चाहिँ यूएसबी टु टाइप सी केबल रहेको छ। र यसमा चाहिँ एउटा कुरा म तपाईहरुलाई अगाडि नै भन्छु, जुन चाहिँ यसको चार्जर छ, यसमा चाहिँ तपाईलाई बक्समा 22.5 वाटको चार्जर दिन्छ, तर फोनले चाहिँ जम्मा 18 वाटसम्म मात्र सपोर्ट गर्छ, जुन चाहिँ एमआईले अलिकति मार्केटिङ मात्र गर्न खोजेको। हाम्रो बक्समा चाहिँ 22.5 वाटको चार्जर दिन्छ भनेर हैन, तर फोनले चाहिँ जम्मा 18 वाटको चार्ज मात्र सपोर्ट गर्छ। अब सबै कुरालाई साइडमा राखेर अब चाहिँ हामी फोन तर्फ लाग्छौं र हैन। यो रहेको चाहिँ जुन फोन एकदमै एट्र्याक्टिभ र शाइनिङ डिजाइन छ र फोन मलाई हातमा लिने बित्तिकै एउटा फिल भएको कुरा भनिदिन्छु तपाईहरुलाई। फोन एउटा एकदमै ठुलो छ, साइज एकदम ठुलो छ। तपाईहरुलाई ठुलो मन पर्ने मान्छेलाई यो फोन मन पर्न सक्छ। र अर्को भनेको फोन चाहिँ हेभी छ, हातमा लिँदाखेरि तपाईलाई एकदमै जुन गरौँ भएको फिल हुन्छ, हातमा लिँदाखेरि हेभी फिल हुन्छ। र पछाडिपट्टिको जुन डिजाइन चाहिँ छ नि, म्याट डिजाइनमा नभएर यसमा तपाईको ग्लसी डिजाइन दिएको छ। त्यसले गर्दाखेरि चाहिँ हातको प्रिन्टहरु चाहिँ अलिक छिटो बस्छ यो फोनमा चाहिँ। र यो फोनको ब्याक प्यानल पनि तपाईको ग्लास बिल्ड भएको कारणले गर्दाखेरि चाहिँ यो फोन अलिकति मोटो छ एज कम्पेयर टु अदर ब्रान्ड्स हैन। यो भन्दा अगाडि मैले Realme को नार्जो N53 लाई पनि अनबक्स गरेको थिएँ र त्यो फोन चाहिँ एकदमै लाइट र तपाईको एकदम स्लिम थियो भने यो चाहिँ अलिकति हेभी पनि छ र प्लस तपाईको जो मोटो पनि छ यो फोन। यो फोनलाई चाहिँ हामी पहिले सुरु बुट गर्छौं र बुट गर्नुभन्दा अगाडि त्यसको पोर्ट साइन बटनको कुरा गर्नुपर्ने हुन्छ। र यसको हामीले चाहिँ मुनिपट्टि चाहिँ टाइप सी पोर्ट पाउँछौं, त्यसको साइडमा चाहिँ हामीले स्पिकर ग्रिल र अर्को साइडपट्टि चाहिँ हामीले प्राइमरी माइक्रोफोन र यसको राइट साइडपट्टि चाहिँ हामीले पावर बटन पाउँछौँ। त्यसको माथिपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन र यसको पावर बटन माथि नै हामीलाई चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ। र यसको अर्को साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ। यसपालि चाहिँ सिम ट्रे चाहिँ के दिएको छ भनेर हामी चाहिँ यसको खोलेर हेर्ने छौं हैन। र यसमा चाहिँ हामीले डेडिकेटेड एसडी कार्डको स्लट चाहिँ पाउँछौँ। यो चाहिँ हाइब्रिड स्लट रहेको छ, 1 सिम र 1 मेमोरी कार्ड, कि भने दुईटै सिम लगाउनु पर्ने हुन्छ। दुईटा सिम लगाउँदा चाहिँ मेमोरी कार्ड चाहिँ हामीले झिक्नु पर्ने हुन्छ। यसलाई चाहिँ हाइब्रिड स्लट भन्छौँ हैन। जुन चाहिँ यो प्राइसमा चाहिँ एटलिस्ट यसलाई हाइब्रिड नभएर डेडिकेटेड एसडी कार्ड राखिदिएको भए अलिकति बेटर हुन्थ्यो। तैपनि ठिकै छ। यसमा चाहिँ हामीले दुईटा भेरिएन्ट पाउँछौँ, एउटा 8GB र्याम 256GB भेरिएन्ट, अब अर्को चाहिँ 6GB र्याम 128GB भेरिएन्ट। बेस भेरिएन्ट नै 128GB देखिबाट सुरु भएको कारणले गर्दाखेरि होला रेडमीले चाहिँ यसमा हाइब्रिड स्लट राखेको। यो फोन चाहिँ बुट भइसकेको छ र अब यसको चाहिँ हामी डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्छौं। र डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले एकदमै प्रिमियम डिजाइनमा फोन देख्न सक्छौं। पछाडिपट्टिको डिजाइन ग्लसी डिजाइनमा छ र फ्ल्याट डिजाइन, बक्सी डिजाइन पनि देख्छौं हामीले यसमा। त्यसले गर्दा तपाईको साइडमा चारवटा कुनामा चाहिँ हामीले यस्तो राउन्ड पनि गरिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईको फोन धेरै ठुलो हुन्छ नि, एकदमै फ्ल्याट नदेखोस् भनेर हैन। र फोनको तपाईको डिजाइन वाइज चाहिँ अहिलेको एकदमै चलेको डिजाइनमै छ। यो स्टनिङ छ, डिजाइन पनि राम्रो छ, हेर्दाखेरि प्रिमियम नै देखिन्छ, सस्तो फोन जस्तो देखिँदैन। र यसमा चाहिँ हामीले बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि चाहिँ हामीले यसमा चाहिँ ग्लास बिल्ड पाउँछौँ, जुन कुरा चाहिँ एकदमै राम्रो हो। यो भन्दा अगाडि हामीले Redmi S1 Pro पनि अनबक्सिङ गरेको थियौँ र त्यो फोनमा पनि हामीले ग्लास बिल्ड डिजाइन पाएको थियौँ हैन। त्यसपछिको मैले जतिवटा फोन अनबक्सिङ गरेँ सबै प्लास्टिक बिल्ड, जुन Infinix Hot 30i, त्यसपछिबाट अनि Realme को नार्जो N53, त्यो सबै तपाईको प्लास्टिक बिल्ड डिजाइनमा आउँथ्यो, तर यो चाहिँ ग्लास ब्याक जुन ग्लास बिल्ड डिजाइनमा आउँछ। र यसको फ्रेमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले प्लास्टिक फ्रेम नै पाउँछौँ। यो रेन्जमा चाहिँ म्याक्सिमम ब्रान्डले प्लास्टिक फ्रेम नै युज गरिरहेको हुन्छ। पछाडिपट्टिको जुन ग्लासमा चाहिँ कुन ग्लासको प्रोटेक्सन छ भनेर चाहिँ कम्पनीले अहिलेसम्म खुलाएको चाहिँ छैन। र तपाईको ग्लासमा चाहिँ एउटा मैले फिल गरेको चाहिँ यो फोन एकदमै
स्लिपरी छ, हातमा एकदमै चिप्लिन सक्ने सम्भावना बढी छ किनभने पछाडिपट्टिको यो ग्लसी डिजाइनले गर्दाखेरि एकदमै चिप्लो डिजाइन छ र हातको प्रिन्टहरू पनि एकदमै धेरै बस्छ। यसमा चाहिँ फोर देखिन्छ यो फोनको जुन पछाडिको डिजाइनमा चाहिँ। अब कुरा गरौँ हामी यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.79 इन्चको FHD प्लसको डिस्प्ले पाउँछौँ जुन चाहिँ आइपिएस डिस्प्ले रहेको छ। यो रेन्जमा म्याक्सिमम ब्रान्डले आइपिएस नै युज गरेको छ, तर यसमा पनि हामीले आइपिएस डिस्प्ले नै पाउने हो, त्योभन्दा बढी एक्सपेक्ट गर्ने कुरा पनि भएन हैन। र यसमा चाहिँ हामीले 90 हर्ट्जको रिफ्रेश रेट पाउँछौँ जुन चाहिँ एकदमै राम्रो हो। 90 हर्ट्जको रिफ्रेश रेट दिनु भनेको यो रेन्जको लागि चाहिँ राम्रो हो। यसको रेन्ज प्राइस एन्ड भेरिएन्ट चाहिँ म तपाईँहरूलाई सुरुमै भनिदिइहाल्छु पहिले नै हैन। यसको जुन चाहिँ दुईटा भेरिएन्ट आउँछ हाम्रो नेपाल मार्केटमा, एउटा चाहिँ 6GB RAM 128GB भेरिएन्ट, जसको चाहिँ प्राइस हेर्ने हो भने 18,000 प्राइस रहेको छ जुन चाहिँ एकदमै एग्रेसिभ प्राइस हो। र अर्को कुरा गरौँ 8GB RAM 256GB स्टोरेज, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 21,000 MRP रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो दुईटै भेरिएन्ट चाहिँ एकदमै एग्रेसिभ प्राइस र एकदमै भ्याल्यु फर मनी जस्तो देखिन्छ जुन चाहिँ ऱ्याम रोम र प्राइस हेर्ने हो भने चाहिँ। बाँकी फिचर्स चाहिँ हामी अब कुरा गर्दै जानेछौँ। र अब यो कुरा गरौँ यो फोनको चाहिँ पर्फर्मेन्सको, किनभने पर्फर्मेन्स चाहिँ यसको मेन युनिक सेलिङ पोइन्ट नै हो। र यसमा चाहिँ हामीले प्रोसेसर हेर्ने हो भने चाहिँ मिडियाटेकको हिलियो G88 भन्ने प्रोसेसर पाउँछौँ जुन चाहिँ एकदमै राम्रो प्रोसेसर हो। सायदै यो रेन्जमा चाहिँ कुनै पनि ब्रान्डले यो प्रोसेसर युज गरेको हामीले अहिलेसम्म पाएको छैनौँ। योभन्दा अगाडि मैले जुन अनबक्स गरेँ नार्जोको सिरिज N53 र इन्फिनिक्स हट 30i, तिनीहरूमा हेर्दा चाहिँ हामीले नर्मल्ली पाउनु भनेको जुन युनिसकको T612, T616 र मिडियाटेकको हिलियो G37 भन्ने प्रोसेसर मात्र पाइरहेका थियौँ। र यसमा चाहिँ हामीले मिडियाटेकको हिलियो G88 भन्ने प्रोसेसर पाउँछौँ। यो प्रोसेसर चाहिँ मिडियाटेक हिलियो G85 र 88 चाहिँ लगभग एउटै रेन्जको प्रोसेसर हो। जुन चाहिँ G85 चाहिँ हामीले रेडमीकै Redmi 12C मा देखेको थियौँ र यो G88 चाहिँ G85 भन्दा हल्का न्यू प्रोसेसर हो। अलिकति यसमा चाहिँ ब्याट्री अप्टिमाइजेसन चाहिँ राम्रो हुन्छ, त्यो कुरा यसमा राम्रो पाउने हो हामीले। र जुन बेन्चमार्क स्कोर हेर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले 2,58,000 को जुन बेन्चमार्क स्कोर पाउँछ जुन चाहिँ एकदमै राम्रो हो। र यो 12 नैनोमिटरको प्रोसेसर हो, त्यसले गर्दाखेरि चाहिँ हिटिङ नर्मल्ली अलिअलि यसमा छ, प्लस ग्लास ब्याक भएको कारणले गर्दाखेरि चाहिँ हिट हामीलाई फिल भइहाल्छ। र अब कुरा गरौँ यो फोनको क्लक स्पिडको, र यसमा चाहिँ हामीले 2.0 GHz को म्याक्सिमम क्लक स्पिड पाउँछ जुन चाहिँ यो प्राइस रेन्जको लागि चाहिँ एकदमै एक्सेप्टेड नै प्रोसेसर छ। र मैले भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट प्रोसेसर भएको फोन चाहिँ यो नै हुनेछ यो प्राइस रेन्जमा। अब कुरा गरौँ यो फोनको चाहिँ ब्याट्री ब्याकअपको, र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ र यसलाई चार्ज गर्नको लागि चाहिँ कम्पनीले 18 वाटको चार्जर यसलाई सपोर्टमा दिएको छ। हुन त बक्समा चाहिँ यिनीहरूले 22.5 वाटको चार्जर राखिदिएको छ, तर यसको 22.5 वाट चार्जर चाहिँ यसलाई सपोर्टै गर्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जम्मा 18 वाटको चार्जरले मात्र यसलाई चार्ज हुन्छ र 18 वाटको स्पिडमा चाहिँ चार्ज हुनेछ यो फोन। र फोन फुल चार्ज गर्न चाहिँ अराउन्ड 2 घन्टा जस्तो लाग्नेछ, किनभने नर्मल्ली यो प्राइस रेन्जमा चाहिँ अरू ब्रान्डले चाहिँ 33 वाटको चार्जर युज गरिरहेको छ। यसले पनि एटलिस्ट 25 अथवा 22 वाटकै युज सपोर्ट गर्ने बनाइदिएको भए अझ बेस्ट हुन्थ्यो। र जुन चाहिँ तपाईँको यसमा चाहिँ हामीले त्यो एउटा त्यो कमजोरी भन्नुपर्दा चाहिँ त्यो चार्जिङ स्पिड चाहिँ मलाई लाग्यो अहिलेसम्म हेर्दा। यो फोनको अब चाहिँ हामी क्यामेराको कुरा गर्नेछौँ, र क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले ब्याकमा ट्रिपल सेटअप पाउँछौँ, एउटा 50 मेगापिक्सलको मेन सेन्सर। यो रेन्जमा चाहिँ हामीले नर्मल्ली धेरैवटा ब्रान्डको फोनहरू आइसकेको छ। यो रेन्ज नभनौँ 25 सम्मको रेन्जमा चाहिँ म्याक्सिमम ब्रान्डले चाहिँ अल्ट्रा वाइड हटाइरहेको छ, जुन चाहिँ यसमा चाहिँ मलाई राम्रो लागेको कुरा भनेको चाहिँ एकदमै खुसी लाग्दो कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले अल्ट्रा वाइड पाउँछौँ जुन चाहिँ एकदमै राम्रो हो। यो रेन्जमा चाहिँ सायदै कुनै ब्रान्डले अल्ट्रा वाइड युज गरेको छैन, यसले चाहिँ अल्ट्रा वाइड युज गर्छ। त्यसले गर्दा चाहिँ जुन चाहिँ हामीले 8 मेगापिक्सलको अल्ट्रा वाइड पाउँछौँ, एकदमै राम्रो हो यो बजेटको लागि चाहिँ। र 2 मेगापिक्सलको चाहिँ हामीले म्याक्रो सेन्सर पाउनेछौँ। यो फोनमा चाहिँ हामीले फ्रन्टको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको सेन्सर पाउँछौँ जुन चाहिँ एकदमै राम्रो छ, र पोर्ट्रेट फोटो पनि खिच्न मिल्छ फ्रन्ट क्यामेराबाट चाहिँ। र भिडियोको कुरा गर्नुपर्दा चाहिँ हामीले ब्याकमा चाहिँ हामीले 1080p 30fps र 60fps सम्मको सपोर्ट पाउँछौँ, र फ्रन्टमा चाहिँ तपाईँलाई 1080p 30fps सम्मको मात्र सपोर्ट पाउँछ। यो फोनको सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले जाइरो सेन्सर चाहिँ पाउँदैनौँ, प्रोक्सिमिटी एक्सेलेरोमिटर चाहिँ पाउँछौँ, र यसमा चाहिँ हामीले साइडमा फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ जुन चाहिँ एकदमै फास्ट नै छ। यो रेन्जमा आउने म्याक्सिमम ब्रान्डहरूको अहिले साइड माउन्टेडै फिङ्गरप्रिन्ट आइरहेको छ, यसको पनि साइड माउन्टेड फिङ्गरप्रिन्ट नै पाउने हो हामीले होइन। र यसको स्पिकर कुरा गर्दा हामीले सिङ्गल स्पिकर पाउँछौँ, र यसमा चाहिँ तपाईँको स्पिकर क्वालिटी चाहिँ लाउड नै छ। रेडमीहरूको म्याक्सिमम फोनमा लाउड नै हुन्छ स्पिकर क्वालिटी, र क्वालिटी पनि राम्रो छ। यतिको प्राइस रेन्जमा चाहिँ एकदमै राम्रै छ भन्नुपर्ने हुन्छ यो यसको स्पिकर क्वालिटीलाई चाहिँ। र यसमा चाहिँ हामीले आइआर ब्लास्टर पनि पाउँछौँ जुन चाहिँ टिभी र तपाईँको अब जुन एसीहरूलाई चाहिँ रिमोट कन्ट्रोलको काम यसबाटै गर्न सकिन्छ। हामीले कुनै पनि तपाईँको स्मार्ट डिभाइस जुन चाहिँ रिमोटबाट कन्ट्रोल हुने डिभाइसहरूलाई चाहिँ हामीले यसबाट कन्ट्रोल गर्न सक्नेछौँ। र यो फोनको कलरको कुरा गर्दा हामीले नेपाल मार्केटमा दुईवटा कलर पाउँछौँ, एउटा पोलार सिल्भर कलर जुन चाहिँ एकदमै हुन्छ नि साइनी टाइपको कलर छ, र अर्को कलर आउँछ ब्ल्याक कलर जुन चाहिँ तपाईँहरूले देखिहाल्नुभयो यो कलर रहेको छ। यो रहेको छ हाम्रो चाहिँ जुन Redmi 12 को अनबक्सिङ भिडियो मात्र। त्यसले गर्दाखेरि चाहिँ हामीले नर्मल्ली इन ह्यान्ड फिलको बारेमा भन्यौँ, र फोन हातमा लिँदाखेरि कस्तो फिल हुन्छ र फोनको फिचर्सहरू कुरा गऱ्यौँ।
अब यसको हामी नेक्स्ट भिडियोमा चाहिँ यसको फुल रिभ्यू लिन्छ। त्यो रिजल्टको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला। हस् त, धन्यवाद।